नमस्कार। जापान कोभिड-19 दैनिक अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। म राजन गौतम आज पनि उपस्थित भइसकेको छु। पछिल्ला दिनमा हरेक बिहान यसैगरी तपाईको माझमा जापानको पछिल्ला कोरोना संक्रमित र यसले पारेको प्रभाव र यसको न्यूनीकरणका लागि भइरहेका प्रयासहरूलाई प्रस्तुत गर्दै आइरहेको छु। आज पनि जापानभरका विविध खबरहरू लिएर आएको छु र यो सँगसँगै आज एउटा विशेष कुराकानी पनि छ। आजको विशेष कुराकानी चाहिँ गैर आवासीय नेपाली संघ आइसिसीका कोषाध्यक्ष महेश कुमार श्रेष्ठसँग गरिएको छ। यो कुराकानी किन पनि गरिएको छ भने अहिले विश्वव्यापी रूपमा कोरोना भाइरसको संक्रमण बढिराख्दाखेरि प्रवासमा रहेका हरेक नेपालीहरू समस्यामा परिरहेका छन्। जापान, अमेरिका, अस्ट्रेलिया लगायत देशहरूमा रहनुभएका व्यक्तिहरू पनि प्रभावित हुनुहुन्छ नै। यसका अलावा खाडी मुलुकका विभिन्न स्थानहरूमा कार्यरत रहनुभएका नेपाली दाजुभाइहरू अझ बढी मर्खामा पर्नु भएको छ। कतिपय स्थानबाट हजारौंको संख्यामा नेपालीहरू अब फिर्ता हुनुपर्ने अवस्था छ। यी लगायतका समस्याहरूमा एनआरएनएले कसरी सम्बोधन गर्दैछ, एनआरएनएले चाहिँ सङ्कलन गरेको गैर आवासीय संघ कोभिड-19 राहत कोषमा कति जम्मा भएको छ र त्यसले कसरी काम गर्छ, त्यो रकमले विभिन्न देशमा रहेका नेपालीहरूले कसरी लाभ पाउन सक्छन् लगायतका विषयमा हामीले संक्षिप्त कुराकानी गरेका छौँ। त्यो कुराकानीको अंश पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यसका अलावा तपाईँलाई थाहा छ जापानमा नेपाली समुदायमा पनि संक्रमण बढ्ने क्रममा छ। नेपाली समुदायमा पुष्टि भएको संक्रमितहरूको संख्या भन्दा बाहेक अपुष्टि नभएको र आशंका लागेर उपचार गराउनको लागि लाइनमा रहनुभएको अथवा प्रक्रियामा रहनुभएका थुप्रै व्यक्तिहरू हुनुहुन्छ र यति हुँदाहुँदै पनि हामीले अझै पनि कतिपय ठाउँहरूमा देखिरहेका छौँ नेपाली समुदायहरू जमघट र सँगसँगै सामूहिक रूपमा विभिन्न स्थानहरूमा चाहिँ भ्रमणमा निस्किएका फेसबुक लाइभहरू पनि हामी देख्छौँ। यो अवस्था साँच्चै हेलचक्राइ गर्ने अवस्था होइन, तर किन हामी गरिरहेका छौँ थाहा छैन। नहुनुजेल त केही पनि हुन्न, तर भइसकेपछि त उपचार गर्नु र भइसकेपछि त दुःखद खबर प्रस्तुत गर्नको विकल्प छैन नि। त्यसैले हुनुभन्दा अगाडि नै, सङ्क्रमित हुनुभन्दा अगाडि नै र अरूलाई सङ्क्रमण गराउनुभन्दा अगाडि नै सोच्ने हो कि जसले आजसम्म सोच्नु भएको छैन, जसलाई सामान्य लागिरहेको छ। हेर्नुहोस्, विश्वमा यतिखेर कोरोना भाइरसका कारणले निधन हुनेहरूको संख्या एकपटक पल्टाएर हेर्नुहोस्, सङ्क्रमित हुनेहरूको संख्या एकचोटि पल्टाएर हेर्नुहोस्, समाचारहरू दोहोऱ्याएर सुन्नुहोस्। के यो साँच्चै खेलाची गर्ने समय हो र? त्यस्तो होइन जस्तो लाग्छ। तर जापानमा कतिपय व्यक्तिहरूमा, कतिपय समुदायहरूमा चाहिँ त्यो खालको अझै पनि त्यति यो ठुलो समस्या होइन अथवा यो सामान्य नै हो भन्ने रहेको हो कि भन्ने देखिन्छ। त्यस्ता घटनाहरू यहाँहरूले बन्द गरिदिनु भयो भने तपाईँ त सङ्क्रमित हुनुहुन्न नै, अरूलाई पनि सङ्क्रमण हुनबाट बचाउन सक्नुहुन्छ। र यतिखेर तपाईँले विश्व मानव समुदायको लागि गर्न सक्ने भनेको त्यही एउटा काम मात्र हो, आफू सङ्क्रमित हुनबाट जोगिनु र अरूलाई सङ्क्रमण गराउनबाट जोगिनु। यो आशा गर्दछु तपाईँ जापानमा रहनुभएका हरेक नेपाली जिम्मेवार हुनुहुन्छ, हरेक नेपालीहरू सचेत हुनुहुन्छ र यसमा तपाईँले भरपूर ध्यान दिइरहनु भएको छ, सतर्कता अप्नाइरहनु भएको छ र अप्नाउनु भएको छैन भने पनि अबका दिनमा अझ विशेष रूपमा सतर्कता अप्नाएर आफ्नो दैनिकी सञ्चालन गर्नुहुन्छ, यो आशा गर्दछु। आउनुहोस् यो सँगसँगै अब लागौँ हिजो दिनभर जापानका विभिन्न स्थानमा के कस्ता घटनाहरू घटे र सङ्क्रमितहरूको अवस्था कस्तो रह्यो यो जानकारी लिउँ। शुक्रबार राति 10 बजेसम्म जापानमा आन्तरिक संक्रमित र चीनबाट चार्टर गरी ल्याइएकाहरू सहितको संख्या 14,571 जना पुगेको छ भने योकोहामा पोर्टमा क्वारेन्टाइन गरेको डायमन्ड प्रिन्सेस क्रुजका यात्रुहरू सहितको संक्रमितहरूको संख्या 15,283 जना पुगेको छ। हालसम्म 4615 जनाले स्वास्थ्य लाभ लिई घर फर्किएका छन् भने संक्रमित मध्ये 479 जनाको मृत्यु भएको छ। टोकियोमा शुक्रबार एकै दिन 165 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। केही दिन यता घटेको संक्रमण पुनः 100 भन्दा माथि पुगेको हो। अस्ति बिहिबार 46 जनामा मात्रै संक्रमित पुष्टि भएको थियो, तर त्यो संख्या बढेर हिजो 165 जनामा पुगेको छ। यो सँगै टोकियो भित्र मात्रै संक्रमितहरूको संख्या 4300 जना भन्दा माथि पुगेको छ। अब लागौं जापानका विभिन्न प्रान्तहरूको जानकारीतर्फ। हिजो होकाइदोमा 23 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै होकाइदोमा संक्रमितहरूको संख्या 785 जना पुगेको छ भने हालसम्म 37 जनाको निधन भएको छ। आउमरिकेनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। आउमरिकेनमा हालसम्म 26 जना मानिसहरू संक्रमित रहेका छन्। युवाते केनमा हालसम्म कुनै पनि संक्रमण रहेको छैन, कुनै पनि संक्रमित देखिएको छैन। मियागी केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण थपिएको छैन। मियागी केनमा हालसम्म 88 जना मानिसहरू संक्रमित रहेका छन्। आकिता केनमा पनि हिजो संक्रमित शून्य देखिएको छ र आकिता केनमा हालसम्म 15 जना मानिसहरू संक्रमित रहेका छन्। यामागाता केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। यामागाता केनमा हालसम्म 68 जना मानिसहरू संक्रमित रहेका छन्।
त्यसैगरी फुकुशिमा केनमा हिजो 1 जनामा नयाँ संक्रमण थपिएको छ। यो सँगै फुकुशिमा केनभित्र संक्रमितको संख्या 74 जना पुगेको छ। त्यसैगरी इब्राकी केनमा हिजो 2 जनामा नयाँ संक्रमण थपिएको छ। इब्राकी केनमा हालसम्म 165 जना मानिसहरू संक्रमित रहेका छन् भने 8 जनाको निधन भएको छ। तोजुकी केनमा हिजो कुनै पनि नयाँ संक्रमण थपिएको छैन। तोजुकी केनमा हालसम्म 54 जना मानिसहरू संक्रमित रहेका छन्। गुम्मा केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। गुम्मा केनमा हालसम्म 146 जना मानिसहरू संक्रमित रहेका छन् भने 16 जनाको निधन भएको छ। साइतामा केनमा हिजो 5 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै साइतामा केनभित्र संक्रमितको संख्या 864 जना पुगेको छ भने हालसम्म 36 जनाको निधन भएको छ। चिबाकेनमा हिजो 6 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै चिबाकेनभित्र संक्रमितको संख्या 843 जना पुगेको छ भने हालसम्म 34 जनाको निधन भएको छ। टोकियोमा हिजो एकै दिन 165 जनामा संक्रमण पुष्टि भएको छ र यो सँगै टोकियोभित्र संक्रमितको संख्या 4317 जना पुगेको छ भने हालसम्म 126 जनाको निधन भएको छ। खानागावा केनमा हिजो एकै दिन 15 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै खानागावा केनभित्र संक्रमितहरूको संख्या 1038 जना पुगेको छ भने हालसम्म 37 जनाको निधन भएको छ। निगाता केनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र निगाता केनमा हालसम्म 77 जना मानिसहरू संक्रमित भएका छन्। तोयामा केनमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र तोयामा केनमा हालसम्म 203 जना मानिसहरू संक्रमित भएका छन् भने 9 जनाको निधन भएको छ। इशिकावा केनमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै इशिकावा केनभित्र संक्रमितको संख्या 254 जना रहेको छ भने हालसम्म 11 जनाको निधन भएको छ। फुकुई केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। फुकुई केनमा हालसम्म 122 जना मानिसहरू संक्रमित रहेका छन् र फुकुई केनभित्र हालसम्म 8 जनाको निधन भएको छ। यामानासी केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै यामानासी केनभित्र संक्रमितहरूको संख्या 54 जना पुगेको छ र नागानो केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। नागानो केनमा हालसम्म 66 जना मानिसहरू संक्रमित रहेका छन्। गिफु केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। गिफु केनमा हालसम्म 149 जना मानिसहरू संक्रमित रहेका छन् भने 6 जनाको निधन भएको छ। शिजोका केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै शिजोका केनभित्र संक्रमितहरूको संख्या 73 जना पुगेको छ भने हालसम्म 1 जनाको निधन भएको छ। आइची केनमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै आइची केनमा संक्रमितहरूको संख्या 486 जना पुगेको छ भने हालसम्म 33 जनाको निधन भएको छ। मिए केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। मिए केनमा हालसम्म 44 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। त्यसैगरी सिगा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। सिगा केनमा हालसम्म 95 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। त्यसैगरी क्योटोमा हिजो 4 जना मानिसमा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै क्योटोभित्र संक्रमितहरूको संख्या 324 जना पुगेको छ भने हालसम्म 11 जनाको निधन भएको छ। ओसाकामा हिजो 14 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ओसाकाभित्र संक्रमितहरूको संख्या 1639 जना पुगेको छ भने हालसम्म 43 जनाको निधन भएको छ। ह्योगो प्रिफेक्चरमा हिजो 5 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ह्योगोभित्र संक्रमितहरूको संख्या 651 जना पुगेको छ भने हालसम्म 27 जनाको निधन भएको छ। नाराकेनमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै नाराकेनभित्र संक्रमितहरूको संख्या 82 जना पुगेको छ भने हालसम्म 1 जनाको निधन भएको छ। वाखायामा केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। वाखायामा केनमा हालसम्म 62 जना मानिसहरू संक्रमित भएका छन् भने 2 जनाको निधन भएको छ। तोत्तरी केनमा हिजो पनि कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। तोत्तरी केनमा हालसम्म संक्रमितहरूको संख्या 3 जनामा स्थिर रहेको छ। सिमाने केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। सिमाने केनमा हालसम्म संक्रमितहरूको संख्या 23 जना रहेको छ। त्यसैगरी ओखायामा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित देखिएका छैनन्। ओखायामा केनभित्र हालसम्म 22 जना मानिसहरू संक्रमित रहेका छन्। हिरोशिमा केनमा हिजो 4 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै हिरोशिमा केनभित्र संक्रमितहरूको संख्या 159 जना पुगेको छ भने हालसम्म 2 जनाको निधन भएको छ। यामागुची केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै यामागुची केनभित्र संक्रमितहरूको संख्या 33 जना पुगेको छ। तोकुशिमा केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। तोकुशिमा केनमा हालसम्म 5 जना मानिसहरू संक्रमित भएका छन् भने 1 जनाको निधन भएको छ। खागावा केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। खागावा केनमा हालसम्म 28 जना मानिसहरू संक्रमित रहेका छन्। एहिमे केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। एहिमे केनमा हालसम्म 47 जना मानिसहरू संक्रमित रहेका छन् भने 3 जनाको निधन भएको छ। कोची केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। कोची केनमा हालसम्म 74 जना मानिसहरू संक्रमित रहेका छन् भने 3 जनाको निधन भएको छ। फुकुओका केनमा हिजो 3 जनामा नयाँ संक्रमण देखिएको छ। फुकुओका केनमा हालसम्म 643 जना मानिसहरू संक्रमित रहेका छन् भने 21 जनाको निधन भएको छ। सागा केनमा हिजो 1 जनामा नयाँ संक्रमण देखिएको छ र सागा केनभित्र हालसम्म 42 जना मानिसहरू संक्रमित रहेका छन्। नागासाकी केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। नागासाकी केनमा हालसम्म 17 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। कुमामोतो केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। कुमामोतो केनमा हालसम्म 46 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। ओइता केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। ओइता केनमा हालसम्म 60 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ।
यसैगरी मियाजाकी केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। मियाजाकी केनमा हालसम्म 17 जना मानिसहरू संक्रमित भएका छन्। कागोसिमा केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। कागोसिमा केनमा हालसम्म 10 जना मानिसहरू संक्रमित भएका छन् र ओकिनावा केनमा पनि हिजो कुनै पनि संक्रमित थपिएका छैनन्। ओकिनावा केनभित्र हालसम्म 142 जना मानिसहरू संक्रमित भएका छन् भने 5 जनाको निधन भएको छ। हजुर, यो थियो जापानका विभिन्न प्रान्तहरूमा भएका विभिन्न घटनाक्रम र संक्रमितहरूको अवस्थाबारे जानकारी। अब यो सँगै आजको कार्यक्रममा म कुराकानी प्रस्तुत गर्ने तयारी गरिरहेको छु। आज मैले गैर आवश्यक नेपाली सङ्घ आइसिसीका कोषाध्यक्ष महेश कुमार श्रेष्ठसँग कुराकानी गरेको छु। खासमा यो कुराकानी यो कार्यक्रमको बीचमा किन जरुरी भयो भन्ने पनि लाग्न सक्छ तपाईँलाई। अहिले गैर आवश्यक नेपाली सङ्घले चाहिँ कोभिड-19 राहत कोष भनेर खडा गरेको छ। त्यहाँ चाहिँ थुप्रै रकम पनि जम्मा भइसकेको छ र त्यो रकमले केही एनसिसीहरू भनेको केही देशमा रहेका गैर आवश्यक नेपाली सङ्घका राष्ट्रिय समन्वय समितिहरूले राहतका सहयोगका सामग्री हस्तान्तरण गरेको अथवा वितरण गरेको खबरहरू पनि प्राप्त भएको छ र त्यो कोषका लागि जापानबाट पनि राम्रो योगदान भएको छ। जापानमा रहनुभएका मनकारी व्यवसायीहरूले मनकारी व्यक्तिहरूले ठुलो रकम सहयोग गर्नुभएको छ र यो सहयोग हुने क्रम जारी छ र गैर आवश्यक नेपाली सङ्घको कोषाध्यक्ष जापानबाट प्रतिनिधि गरेर अहिले पदमा रहिरहनु हुँदाखेरि जापानमा रहेका नेपालीहरूले गैर आवश्यक नेपाली सङ्घबाट कस्तो अपेक्षा गर्न सक्छ, अझ भनौँ एनसिसीले सहयोग गर्न नसक्दाखेरिको अवस्थामा आइसिसीले कसरी चाहिँ नेपाली समुदायलाई सहयोग गर्दछ, ती सङ्कलित रकमहरूलाई कसरी चाहिँ उपयोगमा ल्याउँदैछ, यी लगायतका विविध जानकारीहरू प्रस्तुत गर्ने प्रयास हो। तपाईँलाई लाग्न सक्ला गैर आवश्यक नेपाली सङ्घ तथा अन्य नेपाली प्रतिनिधिहरूसँग गरेको कुराकानी उपलब्धिमूलक हुँदैन अथवा फगत कुराकानी हुन्छ। तर यति भन्दै गर्दा तपाईँलाई एउटा कुरा सम्झना गराउन चाहन्छु, हामी जब प्रदेशमा रहन्छौँ, हामी जब आफ्नो देशको सीमा काट्छौँ, त्यसपछि चाहेर पनि नचाहेर पनि उनीहरूले कर्तव्य बोध गरे पनि नगरे पनि हामीले ढोका घचघचाउन जाने भनेको राजदूतावास र गैर आवश्यक नेपाली सङ्घ र तपाईँ रहनुभएका विभिन्न जिल्लागत सङ्घ संस्थाहरू नै हुन्। त्यसैले आउनुहोस्, गैर आवश्यक नेपाली सङ्घ आइसिसीले अहिले विश्वभर प्रभावित नेपालीहरूको लागि कस्तो खालको प्रयास गरिरहेको छ यो जानकारी लिउँ। यतिखेर कुराकानी प्रस्तुत गर्छु गैर आवश्यक नेपाली सङ्घ आइसिसीका कोषाध्यक्ष महेश कुमार श्रेष्ठ। गैर आवश्यक नेपाली सङ्घले जब यो कोरोना-19 को महामारी फैलियो त्यसपछि तत्कालै एउटा उच्च स्तरीय राहत समिति गठन गर्यो। त्यस अन्तर्गत विभिन्न उपसमितिहरू गठन गरेको छ। एउटा चाहिँ फन्ड कलेक्सनको लागि फन्ड यो कोभिड-19 राहत कोष भनेर गठन गर्यो। त्यसको संयोजक चाहिँ अन्तर्राष्ट्रिय संयोजक म छु। त्यसै गरी डक्टरहरूको मेडिकल टिमको एउटा कमिटी गठन गरेको छ। त्यस्तै गरी लजिस्टिक टिम गठन गरेको छ। हामीले के गर्यौँ भने तत्कालै अब 3 किसिमको अब राहत तत्काल चाहिने भनेको राहत नै हो। मान्छेहरूलाई खाना बस्नेकै समस्या पर्ने समस्या धेरै विशेष गरेर मध्यपूर्वका देशहरूमा जस्तै युरोपका केही मुलुकहरूमा ठुलो समस्या पर्यो। कस्तो व्यक्तिलाई समस्या पर्यो भने विद्यार्थीहरू र डकुमेन्ट नभएकाहरू र अनि जुन चाहिँ टुरिस्ट भिसामा भएका थिए त्यस्ता व्यक्तिहरूलाई त्यो सम्बन्धित देशकोबाट पाउने राज्यले गर्ने सुविधाबाट पनि वञ्चित हुने र अन्य अब विद्यार्थीहरूको त अब धेरै काम पनि नहुने धेरै कुराहरूले गर्दाखेरि यो अमेरिकामा पनि त्यो समस्या छ विद्यार्थीहरूको लागि। त यस प्रकार धेरै समस्यामा भएका व्यक्तिहरूलाई कसरी हामीले सहयोग गर्नुपर्छ भनेपछि हामीले तत्कालै एउटा कोष गठन गर्यो। कोषबाट सम्बन्धित एनसिसीहरूलाई पनि तुरन्त हामीले रिक्वेस्ट गरेको छ। हरेक एनसिसी सम्बन्धित मुलुकको गैर आवश्यक नेपाली सङ्घ जहाँ हुनुहुन्छ त्यहाँका एनसिसीलाई तुरन्त एउटा राहत समिति गठन गर्ने। त्यो राहत समितिमा त्यहाँ भएका सम्पूर्ण सङ्घ संस्थाहरूलाई मिलाएर एउटा समिति गठन गर्ने र त्यसमा सम्बन्धित मुलुकको एम्बेसीहरूलाई पनि सहयोग लिने भनेर हामीले भनिसकेका छौँ, निर्देशन गरिसकेका छौँ। त्यस अनुसार हरेक देशहरूले एउटा कमिटी गठन गरेका छन् र त्यो एनसिसीहरूले नै राहत बाँडिरहेका छन् र उनीहरूले त्यो सम्बन्धित देशले गरेको राहतमा केही अपुग भयो भने आइसिसीलाई रिक्वेस्ट गर्छन् र हामीले त्यसअनुसार सहयोग गरेका छौँ। विशेष गरेर अहिले हामीलाई यो खाडी मुलुकको साउदी अरब, त्यसपछि युएई, त्यसपछि कुवेत, अनि युरोपको साइप्रस भयो, त्यस्तै पोर्चुगल भयो, स्पेन, इटाली, यी मुलुकहरूबाट रिक्वेस्ट आएको थियो।
त्यसमध्ये यी धेरै धेरै मुलुकलाई हामीले सहयोग पनि गरिसकेका छौँ। र अब यो त भए प्रारम्भिक तुरुन्त गर्नुपर्ने राहतको रूपमा हामीले यसलाई गरेका छौँ। र हामीले के अहिले आइसिसीले को कन्सेप्ट के छ भने यो 3वटा आरको कन्सेप्ट लिएको छ। 3वटा आर भनेको रिलिफ छ, रिप्याट्रिएसन र रिहेबिलिटेसन। रिलिफ अन्तर्गत यो तत्काल राहत चाहिँ रिलिफ अन्तर्गत पर्यो। अब के हुनसक्छ भने धेरै जसो नेपालीहरूको जागिर जाने, बेरोजगार हुने, अब उनीहरू घर फर्कने सम्भावना पनि छ। हाम्रो यी रेकर्डमा पनि धेरै हामीले जुन धेरैजनालाई सोधपुछ गर्दाखेरि कता कुवेतबाट मात्रै 4000 मान्छे अहिले जानुपर्ने अवस्था रहेको छ। उहाँको डकुमेन्टेसन पनि नभएको धेरै कारणले गर्दाखेरि फर्कनै पर्ने स्थिति देखिन्छ। त्यस्तै खाडी मुलुकहरूबाट हजारौँ नेपालीहरू फर्कने स्थिति छ। त्यस्तै अन्य मुलुकहरूबाट पनि धेरै जसा नेपालमा फर्कने भन्नाले हाम्रो अध्ययनले के देखाउँछ भने करिब 5 लाख नेपालीहरू फर्कन सक्ने सम्भावना देखिन्छ। ती नेपालीहरूलाई व्यवस्थित रूपमा फर्काउनु पर्नेछ। त्यो चाहिँ रिप्याट्रिएसन अन्तर्गत पर्यो। त्यसको लागि हाम्रो एउटा विज्ञहरूको टोलीले त्यो फर्काउँदा पनि कसरी फर्काउने त भनेर एउटा अध्ययन गरिरहेको छ। त्यो एउटा गाइडलाइन बनाउनु पर्यो। जस्तो कि अब कसलाई प्रायोरिटी दिने, 5 लाख मान्छे फर्काउनु पर्दाखेरि तिनलाई फर्काउँदा पनि त फेरि एउटा त कुन प्रायोरिटीको आधारमा फर्काउनु पर्यो। दोस्रो, फर्काइसकेपछि नेपालमा क्वारेन्टाइनमा पनि राख्नु पर्यो। कसरी राख्ने त्यो पनि एउटा अध्ययन गरिएको छ। खर्च फेरि कसरी कुनै हाम्रो फेरि त्यो 5 लाख मध्ये कसैले आफैले खर्च तिर्न सक्छन्, कतिले आफूले खर्च तिर्न नसक्ने अवस्था पनि छ। त्यसलाई के गर्ने, यो विषयमा कति खर्च लाग्छ टोटल भनेर नै अध्ययन पनि भइरहेको छ। यसमा सरकारसँग पनि हामीले नजिकमा बसेर छलफल भइरहेको छ यसमा। त्यस्तै हामीले यससँग सम्बन्धित यो वैदेशिक रोजगार व्यवसायी सङ्घ पनि योसँग सम्बन्धित एउटा निकाय हो। उहाँहरूसँग पनि हामीले पटकपटक छलफल गरिसक्यौँ। उहाँहरू पनि एकदम पोजिटिभ हुनुहुन्छ यसबिच हामीलाई सहयोग गर्नको लागि। विशेष गरेर हाम्रो डेटा कलेक्सन एउटा कुरा महत्त्वपूर्ण कुरा हो, डेटा कलेक्सन। त्यसपछि उहाँहरूको टोटल डेटा कलेक्सन र कसरी उहाँहरूलाई फर्काउने भन्ने एउटा कार्यविधि, यो विषयमा अहिले अध्ययनकै सिलसिलामा छौँ। रिप्याट्रिएसनलाई जुन खर्चको कुरा छ त्यो कसरी गर्ने भन्दाखेरि अहिले नेपालमा विशेष गरेर श्रमिकहरूले नै जम्मा गरेको एउटा राहत कोष छ, श्रमिक कल्याण कोष छ सरकारमा। लगभग करिब 5 अरब जति त्यहाँ पैसा रहेको छ। त्यो पैसालाई उपयोग गर्नुपर्छ भनेर हामीले सरकारलाई रिक्वेस्ट पनि गरेका छौँ। सरकार पनि एकदम पोजिटिभ छ यस विषयमा। उनीहरू फर्किसकेपछि 5 लाख उनीहरू फर्कन्छ भनेपछि त्यहाँ त नेपालमा उनीहरूलाई कसरी व्यवस्थापन गर्ने त भन्ने पनि अर्को समस्या छ। त्यस विषयमा पनि अहिलेको यो श्रमिक कल्याण कोषको 5 अरब पैसा चाहिँ उपयोग गर्नुपर्छ भन्ने हिसाबले कुरा भइरहेको छ। अब त्यो फर्केका नेपालीहरूलाई कसरी रोजगार दिने भनेर अहिले गैर-आवासीय नेपाली सङ्घले पनि के एउटा प्रतिवेदन बुझाउँदैछ सरकारलाई। त्यसमा विशेष गरेर हामीले कृषिलाई अब बढी महत्त्व दिनुपर्छ भन्ने छ। विशेष गरेर कृषि मात्रै होइन, अन्य गैर-आवासीय नेपाली सङ्घले अर्को एउटा महत्त्वपूर्ण काम गर्ने के गर्दैछ भने एनआरएनए कन्सल्ट्यान्ट सर्भिस भन्ने पनि बनाउँदैछ। के गर्छ त्यसले चाहिँ खास? एनआरएनए कन्सल्ट्यान्ट सर्भिस भनेको यसरी गैर-आवासीय नेपालीहरू जुन विदेशबाट नेपालमा गएपछि जुन जति पनि समस्या आउँछ उनीहरूलाई सल्लाह दिने काम चाहिँ त्यो कन्सल्ट्यान्ट सर्भिसले गर्छ। भन्नाले अब कसैलाई मानौँ नयाँ किसिमको कुनै उद्यमी गर्न मन लाग्यो, उसँग जम्मा 1-2 लाख रुपियाँ छ भने हाम्रो त्यो कन्सल्ट्यान्ट सर्भिसको कन्सेप्ट के हो भने त्यसले एउटा नयाँ प्रोजेक्ट ल्याउन सक्छ। ल मानव त्यसको 20 लाख रुपियाँ कुनै गाउँमा, मानव कुनै एउटा जिल्लाको कुनै गाउँमा 20 लाखको एउटा प्रोजेक्ट हाम्रो एउटा त्यो एन्टरप्रेन्योरशिप डेभलपमेन्ट भन्ने एउटा निकाय छ भनौँ, उहाँहरूको साथीहरूले एउटा बनाउनु भएको छ। उहाँले एउटा प्रोजेक्ट डेभलप गर्नुहुन्छ। त्यो प्रोजेक्टमा सम्बन्धित जिल्लाको सम्बन्धित गाउँको साथीहरूलाई हामी एक्सप्लोर गर्छौँ। फलाना गाउँमा, फलाना जिल्ला फलाना गाउँमा यस्तो किसिमको प्रोजेक्ट आएको छ, र यो तपाईँहरूले लगानी गर्न चाहनुहुन्छ भने लगानीको अवसर छ भनेपछि त्यो सम्बन्धित विदेशमा बसेका नेपालीहरूले आफ्नो गाउँमा कुनै राम्रो प्रोजेक्ट छ भने 1-1 लाख रुपियाँ उठाएर 20 जना मिलेर एउटा प्रोजेक्ट गर्ने काम गर्ने। कृषि काम पनि हुनसक्छ, धेरै कामहरू हुनसक्छ। तत्कालको लागि चाहिँ जुन एनआरएनले कोष पनि खडा गरेको छ, यो कोषमा अहिलेसम्म ठ्याक्कै कति अमाउन्ट जम्मा भयो? अहिलेसम्म यो कोषमा लगभग 3 करोड 17 लाख अहिले जम्मा भएको छ। यो त्यसमध्ये यो 3 करोड 17 लाखमा चाहिँ कोरियाका साथीहरूले जुन 1 करोड 47 लाख त कोरियाको कोरियाबाट नै उठेको छ। त्यसपछि अमेरिकाबाट
त्यो कोरियाको अमेरिकाबाट 42 लाख अहिलेसम्म उठेको छ, जापानबाट 35 लाख उठेको छ, चाइनाबाट 23 लाख र अरू सारा मुलुक छ। यो हिसाबले हेर्दाखेरि मैले एउटा चार्ट बनाएको छु यस्तो। यो चार्टमा अहिलेसम्मको टोटल हाम्रो 3 करोड 17 लाख जुन पैसा उठेको छ त्यसमध्ये 46% चाहिँ कोरियाले कभर गर्छ, अमेरिकाले 13%, जापानको 11% छ अहिलेको यो डेटा अनुसार। र यो उठ्ने क्रम जारी छ। र यो उठ्नेमा पनि एउटा हामीले के गरेका छौँ भने यो पहिलोचोटि हामीले यो सुरुवात गरेका हौँ। अहिलेसम्म पैसा उठाउने भन्ने तर एउटा सम्बन्धी मुलुकको एकाउन्ट हुन्थ्यो अथवा नेपालको एकाउन्ट हुन्थ्यो। नेपालमा एउटा स्विफ्टबाट पठाउनु पर्ने अलि अप्ठ्यारो स्थिति थियो। अहिले हामीले सजिलै अनलाइनबाट पठाउन सक्ने व्यवस्था गरेका छौँ, क्राउड फन्डिङ। यसको फाइदा हाम्रो अबको कन्सेप्ट के हो भने पहिले हाम्रो के थियो भने एउटा पैसा भएका मान्छेले ठुलो अमाउन्ट मात्रै दिने भन्ने थियो। हाम्रो कन्सेप्ट अहिले संसारभरमा यति अब 50 लाखभन्दा बढी 60 लाखभन्दा बढी नेपालीहरू हुन्छन्। हाम्रो मेम्बर मात्रै 1 लाख छ। यदि हामीले कुनै प्रोजेक्ट गर्नु पऱ्यो भने त्यहाँ $1 भने यहाँको जापानको भन्दा 100 येन यहाँको येन मात्रै त्यसमा डोनेट गऱ्यो भने पनि 1 लाखले गऱ्यो भने 1 करोड तुरन्तै उठाउन सकिन्छ। अहिलेको डाटा पनि मैले हेर्दै थिएँ, $1 सहयोग गर्ने हुने छ, $5 सहयोग गर्न धेरै हुँदो हो। अहिले हाम्रो उद्देश्य पनि के भने ठुलो अमाउन्ट भन्दा पनि सानो अमाउन्ट चाहिँ सबैले धेरैले गरोस्, सहभागी होस् भन्ने पनि हो। त्यसले गर्दाखेरि त्यसले कुनै पनि प्रोजेक्टमा उसको अपनाउतो पनि हुन्छ। यो सँगसँगै जुन पैसा कलेक्सन भइराखेको छ, जुन भर्खरै पनि तपाईँले अमाउन्ट भन्नुभयो होइन, अब खास गरी हामी यो जापानमै बसेर कुराकानी गरिराख्दाखेरि अब एनसिसी छ, एनसिसीले गर्ने हो जनरली भनौँ न देशवाइज हेर्ने हो भने होइन, एनसिसी हुँदाहुँदै पनि एनसिसी चाहिँ आइसिसीको मातहतमा हो। अब जापानकै सवालमा जागिर गुमाएका धेरै व्यक्तिहरू हुनुहुन्छ, विद्यार्थी साथीहरू त्यस्तै गरी हुनुहुन्छ। सबै चाहिँ यतिखेर अब बिस्तारै समस्यातर्फ उन्मुख भइराख्नु भएको छ। 1 महिनासम्म 1.5 महिनासम्म त उहाँहरूले आजसम्म कमाउनु भएको अथवा सरसफाट गरेर पनि चल्ला। अब चाहिँ यहीँ रहनुभएका साथीहरू पनि यही अवस्था लम्बिराख्यो भने चाहिँ आर्थिक अवस्थाको कारणले गर्दा आर्थिक समस्यामा चाहिँ अलिकति गहिरिँदै फस्दै जाने हो कि भन्ने एक किसिमको त्यो चाहिँ आशंका गर्न सक्ने ठाउँहरूमा देखिएको छ। किनकि हामीलाई दैनिक त्यस्ता थुप्रै म्यासेजहरू आउँछ होइन। अब एनसिसीलाई जुन यो अहिले कलेक्सन भइरहेको यो फन्ड छ, यो फन्ड युटिलाइज गरेर यहाँ भएका समस्याहरू समाधान गर्नको लागि चाहिँ कस्तो खालको एउटा कोअर्डिनेसन गरिराखेको छ आइसिसीले, यो अलिकति जानकारी पाउनु। यो पनि अब अहिले आइसिसीले एउटा एकदमै सिस्टमेटिक तरिकाले काम गरेको छ। पैसा उठाउनको लागि पनि एउटा गाइडलाइन बनाएको छ, खर्च गर्न पनि एउटा गाइडलाइन बनाएको छ। कस्तो छ भने पैसा उठाउने पनि एउटा जो पाए त्यसले उठाउने भन्ने अहिले भद्रको लोन दिएका छैन। पहिले जुन भूकम्पको बेलामा जुन किसिमले भद्रको तरिकाले उठाइयो, अहिले चाहिँ के आइसिसीको खातामा जान्छ कि एनसिसीको खातामा, दुईवटा खाता बाहेक प्रयोग हुँदैन। र खर्च कसरी गर्ने भन्ने पनि एउटा गाइडलाइन बनाएको छ भने हरेक देशमा यो एनसिसीले सम्बन्धी मुलुकका विभिन्न निकायहरू सबै सङ्घ संस्थासँग मिलेर त्यसमा संरक्षक एमएसी हुन्छ, त्यसको एउटा कमिटी हुन्छ। त्यो कमिटीले त्यो कमिटीले पैसा आफै पनि उठाउँछ त्यो एनसिसीले, र खर्च गर्दाखेरि त्यो उसले आफ्नै गाइडलाइन बनाएर खर्च गर्दै जान्छ। जहाँ आवश्यक छ त्यो गाइडलाइन अनुसार खर्च गर्छ। त्यो गाइडलाइन किन बनाउनु पऱ्यो भने सम्बन्धित हरेक देशको आफ्नै समस्या छ, त्यो समस्या अनुसार आफ्नै किसिमको गाइडलाइन बनाएका छन्। जस्तो न्युजिल्यान्डमा आफ्नै किसिमको समस्या छ, अस्ट्रेलियामा आफ्नै किसिमको, अमेरिका छुट्टै, खाडी मुलुकको छुट्टै छ, जापानको छुट्टै छ। त्यो अनुसार छुट्टै बनाउनु पऱ्यो गाइडलाइन कस्तोलाई सहयोग गर्ने भनेर। र यदि एनसिसीले आफ्नो क्षमताले भ्याएसम्म एनसिसीले आफूले गर्छ, उसले एनसिसीले नभ्याए, उसले आफूले सकेन भने त्यसपछि हामीलाई एनसिसीले क्षेत्रीय संयोजक मार्फत हामीलाई फेरि रिक्वेस्ट आयो भने हामी आइसिसीले पनि हामीले सकेको हामी सहयोग गर्छौँ, र हामीले पनि नसकेको अवस्थामा हामी फेरि सरकारसँग पनि यसलाई अनुरोध गर्छौँ। यतिखेर अब जापानमै हुनुहुन्छ तपाईँ, र जापानबाट प्रतिनिधि गरेर आइसिसीमा चाहिँ कोषाध्यक्षको रूपमा हुनुहुन्छ, र अहिले जापानको पछिल्लो अवस्था जुन अघि मैले यहाँ उल्लेख गरेँ तपाईँले अप्रत्यक्ष रूपमा देखिराख्नु भएको छ होइन। अब यो नेपाली कम्युनिटीले कस्ता खालका समस्याहरू अब भोग्दैछन् र अझ यो समस्या चाहिँ कस्तो भनौँ न कुन गति लिएला यहाँले देखिराख्नु भएको छ, र यसको समाधानको लागि चाहिँ यहाँ भएका नेपाली समुदायहरूले अझ बरु नेपाली समुदायका विभिन्न सङ्घ संस्था र त्यसका प्रतिनिधिहरूले कस्तो गतिविधिहरू सञ्चालन गर्न जरुरत छ भन्ने लाग्छ तपाईँलाई? अब यसमा त वास्तवमा जापान सरकारले पनि धेरै नै अब अरू जुन जस्तो अरू मुलुक जस्तो पनि होइन, जापान सरकार आफैले पनि एकदमै आफ्नो दायित्व बोध गरेको छ। उनीहरूले काम नगर भनेपछि
गर्नुपर्ने सहयोग पनि जस्तो नेपालमा छ नि, नेपालमा काम लकडाउन गर्ने त्यसपछिको त्योबाट सृजित अवस्थाको प्रति व्यवस्था गर्ने भन्ने छ नि। तर जापानमा चाहिँ जब रिक्वेस्ट गरिसकेपछि त्यसप्रति जुन अवस्था सिर्जना भएको छ त्यसप्रति यो राज्यको दायित्व पनि हुन्छ। उसले आफू त्यहाँको नागरिकलाई, त्यहाँ बस्ने बासिन्दाको लागि के गर्नुपर्छ भनेर जापानले धेरै कुराहरू फ्यासिलिटी त दिएकै छ हेर्नुहोस्, अरू मुलुकभन्दा अलिक फरक नै छ। यति हुँदा पनि जस्तो बिजनेसम्यानहरूलाई पनि दिएको छ, व्यक्तिलाई पनि हरेकलाई 10 मान भने दिने भनेर भनिएको छ होइन, व्यवसायहरूलाई पनि ऋण दिने भनेर भनेको छ। त्यो हिसाबले गर्दाखेरि जापान हामी भाग्यमानी छौँ अरू मुलुकभन्दा। तर पनि यति हुँदा पनि केही समस्याहरू अवश्य पर्न सक्छन्। विशेष गरेर तत्कालको लागि त केही हुँदैन, यो समस्या केही लम्बियो भने समस्या पर्न सक्छ। विशेष गरेर विद्यार्थीहरूलाई अनि अब विशेष काम कामहरू होटल लाइनमा काम गर्नेहरू जुन हुन्छ, एयरपोर्टमा काम गर्नेहरू हुनुहुन्छ, त्यहाँ उहाँहरूको काम जागिर जाने सम्भावना चाहिँ छ, जागिरमा निकालिने सम्भावना छ। अब त्यसको लागि पनि केही समय त धानिन सक्छ। अहिले त्यसको लागि पनि यो गयो हो कि भनेर जुन त्यसको पनि सरकारले केही त गरेको छ, केही फ्यासिलिटी दिन त खोज्दैछ। तर त्यो लम्बियो भने गाह्रो हुनसक्छ। अब त्यसको लागि लम्बिएको अवस्थामा के गर्ने भनेर भन्दाखेरि हामीले गर्न सक्ने भनेको आइसिसीले गर्न सक्ने भनेको खानको लागि त हामी उहाँहरूलाई त्यो खाना बस्नको व्यवस्था, बस्नको पनि अब त्यहाँ मिलाएर बस्नुपर्ने हुन्छ। खानैकै समस्या चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई जापानमा। र अन्यको हकमा त अब त्यो परिस्थिति हेरेर हामीले फेरि सल्लाह गर्नुपर्ने, कस्तो किसिमको परिस्थिति सिर्जना हुन्छ। अब नेपालै फर्काउनु पर्ने स्थिति आयो भने नेपाल फर्काउनुको लागि पहल गर्ने एउटा छ हामीले गर्नुपर्ने। अहिले खाडी मुलुकहरू अन्य मुलुकमा देखिएको नेपालमा फर्काउनु पर्ने अवस्था आउन सक्छ। अब कामकै सिर्जना, कामबाटै निकालेको अवस्थामा काम कसरी खोज्ने भन्ने विषयमा त यो कुन हदसम्म जान्छ होइन, त्यो चाहिँ अलिकति हामीले अहिले नै यही नै भन्ने अवस्थामा त छैन। परेको खण्डमा आइसिसीले एनसिसीको माध्यमबाट अथवा सँगै सहकार्य गरेर हरेक देशमा रहेका गैर आवासीय नेपालीहरू अथवा भनौँ न प्रवासी नेपालीहरूको लागि सहायता प्रदान गर्छ भन्ने त्यो त हो। हामीले त हाम्रो कर्तव्य पनि हो। एनसिसी आइसिसीले हामीले सकेको हामीले नै गर्छौँ। हामीले नसकेको अवस्थामा हामीले विभिन्न निकायहरूसँग समन्वय गरेर भए पनि त्यो उहाँहरूको समस्यालाई समाधान गर्ने तर हामी लाग्छौँ। यसमा त सबैले कति समस्या पऱ्यो भने निर्धक्क हाम्रो एनसिसी अहिले जुन यहाँ पनि एउटा कमिटी गठन भएको छ, उहाँलाई भन्नुहोस् तपाईँहरूको समस्या, सबैको समस्याहरू एकचोटि भनिदिनुहोस्। त्यो भनिसकेपछि हामीलाई त्यो डेटा पनि थाहा हुन्छ कस्तो किसिमको समस्या छ भनेर। त्यसपछि सम्बन्धित निकायमा पहल गर्नुपर्ने, यहाँ सम्बन्धित यहाँको परराष्ट्र मन्त्रालयमा पहल गर्नुपर्ने हो कि एमबिसीमा पहल गर्नुपर्ने हो कि नेपालमा पहल गर्नुपर्ने हो कि अथवा कुन निकायमा पहल गर्नुपर्ने हो, त्यो कुरामा हामी अवश्य पहल गर्छौँ। आजको लागि भने यो कुराकानीसँगै कार्यक्रमको अन्त्यतिर आइसकेको छु। कार्यक्रम हेर्दै गर्दा तपाईँलाई केही जिज्ञासा लागेको छ, तपाईँलाई केही जान्न मन लागेको छ भने हामीलाई कमेन्ट गर्नुहोस्, हामीलाई तपाईँले म्यासेज गर्नुहोस् अथवा audiogautam@gmail.com मा इमेल पठाउनुहोस्। तपाईँले पठाउनु भएको जिज्ञासालाई सम्बन्धित निकायबाट सम्बोधन गर्ने प्रयास गर्नेछौँ र कतै कुनै समस्या परेर अल्मलिरहनु भएको छ भने तपाईँलाई सहजीकरण गरेर गन्तव्यसम्म पुर्याउने प्रयत्न गर्नेछौँ। हामी मात्रै सूचना प्रदान गर्छौँ र तपाईँलाई सूचना प्रदान गरेर सहजीकरण गर्ने प्रयत्न हो। यसमा तपाईँका समस्या र तपाईँका जिज्ञासाहरूमा हातेमालो गर्दै अगाडि बढ्नेछौँ। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म राजन भोलि बिहानसम्मको लागि बिदा माग्छु। नमस्ते।